नजिकबाट कुराकानी गर्नेछौँ आज। मनोविद हुनुहुन्छ तपाईँ दाङबाट है? हजुर, म दाङबाटै हो। तपाईँको नाम जुनु चौधरी? हजुर, एकदमै। सानोमा चाहिँ म अलिकति इन्ट्रोभर्ट स्वभावको थिएँ होइन, धेरै व्यक्तिहरूसँग चाहिँ घुलमिल गर्न नसक्ने स्वभावको थिएँ, साथीहरू पनि बनाउन नसक्ने, एकदमै लिमिटेड साथीहरू तर एकदमै क्लोज हुने होइन। अनि अलिकति म जिद्दी स्वभावको पनि थिएँ होइन, केही कुरा चाहियो भनेपछि चाहि नै हाल्यो भन्ने टाइपको थिएँ। त्यही हो, फ्रेन्डली थिएँ अनि त्यसपछि लोयल थिएँ, केही कुरामा सिरियसली लिइराख्ने होइन, जस्तै भविष्यदेखि होस् अथवा केही घटनाहरू भयो भनेपछि एकदमै सिरियसली लिने, त्यस्तो किसिमको स्वभावको थिएँ। कस्तो परिवारमा जन्मिनु भयो तपाईँ? म चाहिँ मध्यमवर्गीयमै हुर्केको हो होइन, जे सब तपाईँको खाना लाउन पुग्ने भनौँ न मध्यमवर्गीय आइ पनि होइन। हजुर। यति बेला दाङलाई कसरी सम्झिनुहुन्छ काठमाडौँमा बसेर? एकदमै आफ्नो जन्मभूमि हो होइन, याद आउँछ हरेक क्षणको, आफ्नो कल्चरको याद आउँछ, आफ्नो ठाउँको, हुर्केको, साथीहरूको होइन। तपाईँको सांस्कृतिक हिसाबले पनि राम्रो छ होइन, हरेक सम्प्रदायको व्यक्तिहरू बस्नुहुन्छ, सो एकदमै राम्रो छ, मलाई एकदमै मनपर्छ। तपाईँहरूको त्यो संस्कारहरू पनि मलाई एकदम राम्रो लाग्छ होइन। तपाईँलाई चाहिँ तपाईँकै पनि के विशेष लाग्छ? चाड हुन्छ होला, खानेकुरा हुन्छ होला, के अलि विशेष लाग्छ जुनजीलाई? अब खानेकुराहरूमा त सायद अब प्रचलित भन्ने कुरा नेवारको मात्रै छ होइन, तर थारूहरूको पनि एकदमै भेराइटी हुन्छ जस्तो लाग्छ होइन। जस्तै अब माघीमा ढिक्री भयो, खरिया भयो, फुलौरी भन्छन् होइन, मासु भयो पोकको, त्यो सबै कुराहरू फेमस छ। साथै अब ड्रेसहरू पनि एकदमै राम्रो छ, गहनाहरू भयो होइन, चाँदीको, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ मलाई, विशेष लाग्छ। हजुर। अनि अब तपाईँ चौधरी परिवारमा जन्मिनु भएको मान्छे, तपाईँहरूकोतिर जातीय विभेद हुन्छ कि हुँदैन? छ भने कस्तो खालको विभेद छ? हटाउनको लागि यहाँले कहिले आवाज उठाउनु भयो कि भएन गाउँ समाजमा? एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। जातीय विभेद भन्ने कुरा हरेक ठाउँमा हुन्छ जस्तो लाग्छ, हरेक वर्ग, इभन थारूमै पनि हुन्छ होइन। भनेपछि यो विभेद भन्ने कुरा एउटा जन्मिँदै आउँछ लाग्छ। अब जन्मियो कि अब महिला जन्मियो कि पुरुष जन्मियो कि भन्ने होइन। सो विभेद भन्ने कुरा देश वाइज पनि हुन्छ, त्यो देश राम्रो, यो देश राम्रो, सो हाम्रोमा पनि हुन्छ होइन। र विभेदमा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि आवाज डाइरेक्ट उठाउनु भन्दा पनि आफूले चाहिँ बरु केही बनेर केही चिज गरेर त्यो स्थानमा पुगेर चाहिँ आफूले परिवर्तन ल्याउन सकिन्छ लाग्छ होइन। अब एकजनाले भन्ने, दुईजनालाई भन्ने, आवाज उठाउँदै हाम्रो परिवेक्षमा त लाइफै समाप्त हुन्छ, तर त्यो कुरा इन भएको पाउँदैनौँ। सो डाइरेक्टली आवाज उठाउनु भन्दा पनि एउटा आफ्नो क्षेत्रमा अबल भएर चाहिँ त्यो चिज चाहिँ त्यसरी हटाउनु पर्छ जस्तो मलाई लाग्छ। यो विभेदप्रति तपाईँको गुनासो छैन, किनभने यो जहाँ पनि हुन्छ आफू क्यापेबल बन्ने हो भन्ने तपाईँको? एक्ज्याक्टली, मलाई चाहिँ त्यसरी लाग्छ मेरो अनुभवमा चाहिँ होइन, नभोगेको होइन। जस्तै अब म पढ्दाखेरि पनि तपाईँको थारूहरू त यस्तो हुन्छन् नि होइन, यो यस्तो हुन्छ नि, तर म त्यति बेला आवाज त उठाउँथेँ होइन, मैले केही चिज प्रतिकार गर्न त खोज्थेँ, तर यसो सोच्दाखेरि चाहिँ यो प्रतिकार गर्नु भन्दा पनि कति दिन प्रतिकार गर्ने, सबैको मुखु गर्न त सकिँदैन, बरु आफू नै त्यो क्यापेबल भयो भनेपछि चाहिँ त्यो कुरा बिस्तारै कम हुँदै जान्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। कस्तो खालको विभेद भोग्नु भएको थियो यहाँले? विभेद भन्ने कुरा धेरै प्रकारको विभेदहरू हुन्छ एउटा। हजुर, अब जातीय विभेद पनि हुन्छ, तर त्यो कुरालाई मैले माइनर रूपमा लिएँ होइन, त्यो कुरालाई एकदमै आफूलाई नै पीडित गराएर डिप्रेस गरेर त्यो छेडहरू आएन। अब एउटा महिला भएको नाताले गर्दाखेरि पनि धेरै विभेदहरू अरूले पनि भोग्नु भएको छ, सायद केही हदसम्म मैले पनि भोगेको छु होला। जस्तै अब तपाईँको महिलाहरू भनेको चाहिँ अब घरको काम मात्र सीमित हुनुपर्छ। हुन त म त्यो फ्यामिली ब्याकग्राउन्डको होइन, मेरो मम्मीले जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, अगाडि बढ्नुपर्छ, केही चिज गर्नुपर्छ महिला भएको नाताले। तर पनि यसो होइन, हाम्रो समाज सबैतिर हेर्दाखेरि चाहिँ महिलाहरू अगाडि बढेको चाहिँ पचाउनै नसक्ने त्यो समाज होइन। मलाई चाहिँ अब पढेर के काम त नि, बिहा गरेर गयो भनेपछि घर सम्हाल्नु त सबैभन्दा ठुलो कुरा हुन्छ भने चाहिँ यस्तो किसिमको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती चिजहरू चाहिँ मैले केही हदसम्म चाहिँ भोगेँ। महिलाहरू चाहिँ घरभित्र नै सीमित हुनुपर्छ, बोल्यो कि पोथी बाँच्यो, धेरै जान्ने बन्यो होइन, हुन त यो नर्मल कुरा हो। तर जिउस हाम्रो जतिसुकै पढे लेखे पनि यो चाहिँ अझै परिवर्तन भएको चाहिँ हाम्रो पाउँदैन। समाज परिवर्तन भएको छैन, त्यो परिवर्तन भएर गुनासो गर्ने होइन कि आफू परिवर्तन आफू परिवर्तन भएर चाहिँ अरूलाई बरु एउटा उदाहरणीय बनेर चाहिँ त्यसरी परिवर्तन गर्न सकिन्छ जस्तो। तपाईँले चाहिँ यो मनोविद सम्बन्धी पढ्ने सोचाइ कसरी आयो, कसरी मनोविद बन्नुभयो त? सुरुवातीदेखि बताइदिनु। सुरुवातीदेखि है,
प्लस 2 बाटै स्टार्ट गरौँ न। प्लस 2 मा गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि यही बन्छु भन्ने केही एम त थियो? यो एम त थिएन, तर लगभग योसँग रिलेटेड चाहिँ केही एनजिओमा गर्छु, केही चिज परिवर्तन गर्छु, केही चिज ल्याउँछु समाजमा, त्यस्तो चाहिँ सपना थियो। तर साइकोलोजी नै सब्जेक्ट थियो भन्ने चाहिँ मलाई बच्चामा थाहा थिएन। इभन प्लस 2 पछि पनि थाहा थिएन। प्लस 2 पछि म काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि चाहिँ अब के गर्ने त होइन, कुन सब्जेक्ट पढ्ने त। मलाई फेरि म्याथमा एकदमै इन्ट्रेस्ट थिएन बच्चैदेखि होइन। म्याथ चाहिँ पढ्न नपर्ने सब्जेक्ट भएको भए हुन्थ्यो भन्ने चाहिँ थियो। अनि अब मम्मी चाहिँ बच्चैदेखि चाहिँ एनजिओमा जब गर्नुपर्छ, केही आवाज उठाउनुपर्छ भन्ने त्यस्तो चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अब एनजिओमा जब गर्ने सब्जेक्ट चाहिँ कुन पढ्न मिल्छ भन्ने चाहिँ अब प्रश्न आयो होइन। अनि त्यति बेला चाहिँ एउटा होस्टेलको दाइ हुनुहुन्थ्यो। अनि डेभलपमेन्ट स्टडिज पढ्नुहोस् न भनेर मलाई रिकमेन्ड गर्नुभएको थियो। अनि म त्यहाँ डेभलपमेन्ट स्टडिज पनि पढेँ होइन। फर्स्ट सेमिस्टर पढिसकेपछि चाहिँ मलाई टाढा भयो, गाडीदेखि चाहिँ मलाई एकदमै एलर्जी, भमिटिङहरू हुने। त्यसपछि मैले चेन्ज गरेँ सब्जेक्ट होइन, सोसल वर्क पढेँ। सोसल वर्क पढ्दै जाँदाखेरि चाहिँ त्यहाँ साइकोलोजी मेजर सब्जेक्ट थियो होइन। अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्यो होइन, मेरो रुचि त्यसमा जान थाल्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब मास्टर चाहिँ अब साइकोलोजीमा गर्नु पर्यो है भन्ने चाहिँ सोचाइ आयो। त्यहाँबाट चाहिँ मैले जोइन गरेँ। अनि फाइनली अहिले चाहिँ कम्प्लिट गरेर तपाईँले भन्दाखेरि त एकदम सजिलो तरिकाले भन्नुभयो होइन, सरर कथा भने जस्तो। त्यहाँ पनि त स्ट्रगल भयो होला नि मनोविद भन्न पनि, कति कम्पिटिसन गर्नु पर्यो होला अथवा केही भयो होला, दुःख लाग्दो क्षणहरू चाहिँ केही आएन तपाईँलाई? एकदमै आयो होइन। मेरो पनि युट्युब च्यानल रहेको छ बिजुन अफिसियल। म त्यहाँ पनि भिडियोहरू बनाउने गर्थेँ होइन। भिडियो बनाउँदाखेरि चाहिँ एकदमै सङ्घर्ष गर्नु पर्यो। ओह के भिडियो बनाएको होला। इभन मैले त्यो जनचेतनाको लागि मानिसहरूलाई सेयर गर्दा पनि म पागल थोरै न हो, मलाई भिडियो पठाएको यस्तो भनेर भन्नुहुन्थ्यो होइन। मैले चाहिँ अब मान्छेलाई जनचेतना होस् भन्ने मेरो चाहिँ अब्जेक्टिभ रहेको थियो। अनि त्यो टाइममा पनि इभन कतिपय अब व्यक्तिहरूले चाहिँ यस्तो के बनाएको, योभन्दा अरू च्यानलले आए हुन्थ्यो नि, यस्तो पनि हुन्छ र यस्तो भनेर भन्नुहुन्थ्यो। तर म आफूमा कहिले पनि विचलित भएन होइन। मेरो अब्जेक्टिभ थाहा थियो होइन, मैले के गर्न खोजिरहेको छु भनेर। सो मैले 1 इयर भयो कन्टिन्यू भिडियो बनाएको। त्यो भिडियोको आधारमा चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ एउटा जनचेतना आएको चाहिँ मैले पाएँ होइन। फाइनली त्यो आउटपुट पाएँ। सो अब सङ्घर्ष त हरेक क्षेत्रमा गर्नुपर्छ, तर त्यो सङ्घर्षबाट हामी विचलित हुनु हुँदैन जस्तो लाग्छ होइन। आफ्नो कन्टिन्यू गर्दै जानुपर्छ। कन्टिन्यू गर्दै गयो भने तपाईँले जब आफूले विश्वास गर्नुहुन्छ अनि पो अरूले तपाईँले विश्वास गर्छ होइन। सो त्यो सङ्घर्ष गर्न नै मलाई मजा लाग्छ। सो आयो चुनौती, बट म रमाएँ त्यो चुनौतीमा भनौँ न। त्यो रमाउनु भयो होइन। यहाँले सजिलै तरिकाले हरेक कुरालाई लिनुभयो, त्यही भएर मनोविद बन्नुभयो होइन। एकदम। अहिले नेपालमा मनोविदको सङ्ख्या कति छ यहाँलाई डाटा थाहा छ? त्यस्तो एक्ज्याक्टली मलाई डाटा त थाहा भएन, तर जिउस अबको 2-3 वर्षको परिप्रेक्ष्यलाई विश्लेषण गर्ने भनेपछि एकदमै तीव्र गतिमा आइराख्नु भएको छ। हाम्रै क्लासमा पढ्दाखेरि हामी 60 जना थियो, तर लास्ट सेमिस्टरसम्म आइसक्दा चाहिँ लगभग 45 जना भयो भनौँ न। अहिले त धेरै नै आइराख्नु भएको छ। पहिला चाहिँ निकै कम हुनुहुन्थ्यो होइन, मिडियामा पनि नआउने त्यस्तो हुनुहुन्थ्यो। अहिले चाहिँ एकदमै तीव्र गतिमा चाहिँ बढिराख्नु भएको छ। समाचार हेरेर मानसिक रूपमा चाहिँ मान्छे विक भएर यो कोरोनाले झन् असर पुर्याउँछ भन्छन्, तपाईँ के भन्नुहुन्छ? एकदमै तपाईँको मेन्टल डाइट भनिन्छ होइन, मानसिक खाना पनि हुन्छ। हामीले जसरी एउटा फिजिकल खाना खान्छौँ त्यस्तै मेन्टल डाइट हुन्छ। मेन्टल डाइटमा हामीले चाहिँ के कुरा हेर्छौँ, के कुरा सुन्छौँ, के कुरा देख्छौँ, त्यो कुरा एकदमै महत्त्वपूर्ण पाटो हुन्छ। अब हाम्रो नेपालीहरूको बानी त अब दिन काट्ने एउटा दिनचर्या नै बिहान उठेर सोसल मिडिया हेर्ने भइसक्यो। त्यसमा पनि हाम्रो ब्रेनले त झन् तपाईँको सकारात्मक विचारभन्दा पनि नकारात्मक विचारमा धेरै ध्यान दिएको पाइन्छ होइन। बिहान को मऱ्यो, कसको डिभोर्स भयो, कस्तो नराम्रो भयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको रिपिटेटिभ दिनभरि त्यही थटहरू आउँछ होइन, नेगेटिभ कुराहरू आउँछ। अनि आफूलाई पनि त्यो कुरा महसुस गर्न थाल्नुहुन्छ, मेरो भयो भने कस्तो हुन्छ, मलाई नै हुन्छ कि भनेर। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के कुरा हेर्छौँ, के कुरा सुन्छौँ, देख्छौँ होइन, हाम्रो 6 सेन्स अर्गन छ जुन होइन, हामीले के कुराहरू गर्छौँ त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब केटी मान्छे भन्ने बित्तिकै चुलोचौको गर्नुपर्छ, बच्चा पाउनुपर्छ, बस्नुपर्छ, यति नै सीमित गराइन्छ गाउँतिर हेर्ने हो भने होइन। तर अहिले त आवाज उठाएर तपाईँ हामी जस्तै अगाडि बढ्न थालिसक्नु भएको छ। अनि के भन्नुहुन्छ, विवाह पछाडि त झन् गाह्रो छ भन्छन्। तपाईँले विवाह गर्नुभएको 4 वर्ष भइसकेको छ, त्यो पनि लभ म्यारेज गर्नुभयो, अलिकति अनुभव बताइदिनुहोस् न। एकदमै है। अब विवाह पश्चात चाहिँ
परिवर्तन हुनुपर्छ भन्ने चाहिँ अब सोचाइ छ सबै व्यक्तिहरूको। आफ्नो रुचि चाहनाहरू जति पनि छ मार्नुपर्छ, बच्चामा हामी यो बन्छौँ त्यो बन्छौँ, तर विवाह पश्चाताप अब घर सम्हाल्नु पर्यो, सबैले खुसी राख्नु पर्यो भन्ने किसिमको एक्सपेक्टेसन हाम्रो समाजमा छ। तर मैले के भन्छु भन्दाखेरि चाहिँ आफू जन्मेपछि केही न केही आफ्नो क्षेत्रबाट चाहिँ गर्नुपर्छ भन्ने मेरो सोचाइ हो होइन। जुनसुकै क्षेत्रबाट हुनुपर्छ होइन। हाम्रो सीमित एउटा घेरा भन्ने कुरा चाहिँ घरको सबै व्यक्तिलाई खुसी गर्ने मात्रै हाम्रो घेरा होइन। त्यो बाहेकको हामी एउटा इन्डिभिजुअल व्यक्ति पनि हो। आफ्नो इन्डिभिजुअल व्यक्तिको पनि एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई त अब नेपाली समाजमा त सङ्घर्ष त धेरै गर्नुपर्छ, चुनौती धेरै आउँछ विवाह पश्चाताप पनि। तर त्यो चुनौतीको बावजुद पनि होइन हामीले चाहिँ आफूलाई बुझ्नु पर्यो, आफूमा डिटर्मिनेसन हुनु पर्यो, हार्डवर्क हुनु पर्यो। तपाईमा हार्डवर्क छ, डिटर्मिनेसन छ र आफूले विश्वास गर्नुहुन्छ भनेपछि जुनसुकै समस्या आउँदा पनि विवाह पश्चाताप तपाईले ट्याकल गरेर आफ्नो लक्ष्य उद्देश्यलाई चाहिँ पुरा गर्न सक्नुपर्छ। सो विवाह पश्चाताप मेरो घरको व्यक्तिहरूको सोचाइ यस्तो छ, मेरो सोचाइ यस्तो भयो, अब म आफ्नो सोचाइलाई त्याग्नुपर्छ, आफ्नो लक्ष्य उद्देश्यलाई त्याग्नुपर्छ भनेर हामी हार खायो भनेपछि हामी त्यहीमै सीमित हुन्छौँ। तर म हार खाँदैन, बरु म आफू परिवर्तन हुन्छु, बरु म एउटा उदाहरणीय रोल खेल्छु ताकि उहाँहरूलाई पनि महसुस हुन्छ भनेर त्यो हिसाबले तपाईँले लाग्नुभयो भनेपछि फाइनली आफ्नो लक्ष्य उद्देश्यलाई एचिभ गर्न सक्नुहुन्छ र बिस्तारै उहाँहरू पनि त्यो किसिमको परिवर्तन हुँदै गइन्छ भनौँ न। त्यसमा चाहिँ तपाईँले केही भोग्नु पर्यो कि परेन? तपाईँलाई विवाह गरेपछि त्यस्तो केही समस्या आयो कि? मलाई त हस्बेन्डबाट चाहिँ एकदमै सपोर्ट भयो होइन। एकदमै मेरो लक्ष्य उद्देश्यलाई सायद सबैभन्दा महत्त्वपूर्ण पाटो नै त्यही हो होइन। सो हस्बेन्डबाट चाहिँ मैले फुल सपोर्ट पाएँ। त्यो कारणले गर्दाखेरि म आजसम्म जियोस् एउटा चुलो चौकोमा मात्रै सीमित नभएर हरेक क्षेत्रलाई मैले एक्सप्लोर गर्न पाइरहेको छु। घर परिवारबाट त त्यो किसिमको एउटा समहाउ थियो होइन, तर त्यो कुरा चाहिँ अहिले बुझिसक्नु भयो र त्यो कुरा चाहिँ परिवर्तन हुँदो रहेछ बिस्तारै भन्ने कुरा चाहिँ मैले पाएँ। यहाँको लभ म्यारेज भएर बुझ्नु भयो कि कति वर्षको सम्बन्ध विवाहमा परिणत गर्नुभयो? हाम्रो चाहिँ 2013मा हाम्रो भेट भएको होइन। त्यहाँदेखि हाम्रो लभ सुरु भयो अनि फाइनली 2017मा आएर हामीले विवाह गऱ्यौँ। हाम्रो चाहिँ लभ म्यारेज हो, लभबाट अरेन्जमा कन्भर्ट भयो अनि अरेन्जबाट चाहिँ आजसम्म हामी सँगै छौँ, राम्रोसँग स्पेन्ड भइरहेको छ टाइम भनौँ न। भनेपछि अहिले त मान्छे सम्बन्धको कारण पनि उसमा छ नि, तपाईँको डिप्रेसनमा छ, कोहीको मल्टिपल रिलेसनसिप, कोहीको ब्रेकअप। योबाट एस्केप हुन के हुनुपर्छ के यसबारेमा पनि थोरै केही बताइदिनुहोस् न। सामाजिक समस्या बढ्दो छ यसले गर्दाखेरि पनि। एकदमै सम्बन्धको कारणले गर्दाखेरि मानसिक समस्या तीव्र गतिमा बढ्छ। कसैको डिभोर्सको कारणले, कसैको मल्टिपल रिलेसनसिपको कारणले, कसैको अब्युजिभ रिलेसनसिपको कारणले गर्दाखेरि, कसैको अब जस्तै अब पार्टनरमै केही समस्या हुन सक्छ, त्यो नबुझेर होइन यो समस्या छ भनेर त्यो कारणले पनि हुन सक्छ। अब मुख्यतः अब सम्बन्धलाई अब राम्रो बनाउनको लागि त हामी अरू व्यक्ति राम्रो हुनुभन्दा पनि एउटा इन्डिभिजुअल हामी आफैमा एउटा राम्रो बनाऊँ भनेर हामी सोच्यौँ भनेपछि हामीलाई धेरै ज्ञानहरू हुन्छ होइन, धेरै इम्प्याक्टहरू थाहा हुन्छ। सम्बन्ध बिग्रियो भनेपछि यो हुन्छ, अथवा सम्बन्ध मिलाउनको लागि चाहिँ राम्रो गराउनको लागि चाहिँ यी कुराहरू गर्नुपर्छ, त्यो कुरा ध्यान दियो भनेपछि सम्बन्ध राम्रो पनि भयो होइन। तर अब सम्बन्ध तपाईँको अब्युजिभ छ, अब लिमिट क्रस भइसक्यो, आफूलाई थाहा हुन्छ होइन कति के छ भन्ने कुरा। सो तपाईँको लिमिट क्रस भइसक्यो, यदि मिल्नुपर्ने छ भने तपाईँ बरु कपल काउन्सिलिङ लिनुहोस् होइन, त्यसरी राम्रो पनि हुनसक्छ। तर अब सुधार्न सकिँदैन, यस्तै हो लाइफ टाइमभरि भन्ने छ भने आफ्नो एउटा बााउन्ड्री हुन्छ होइन, त्यो अनुसार चाहिँ आफू चाहिँ बरु अलग्गै भएर मेन्टली हेल्दी भएको राम्रो। तर अब मारकाट गरेर एब्युजिभ सम्बन्धमा चाहिँ बस्नु नराम्रो। त्यसले गर्दाखेरि तपाईँले सुसाइड हुनसक्छ, मान्छेको ज्यानै जान सक्छ होइन। त्यो चाहिँ म भन्न चाहन्छु। त्यो चाहिँ हुनु भएन होइन। अन्तिममा यहाँले भन्नै पर्ने, मैले सोध्नै पर्ने कि छुट्यो कि जुनुजी? त्यस्तो छुटेको केही पनि छैन। यो चाहिँ सेयर गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ? यो चाहिँ सेयर गर्न पाए हुन्थ्यो त छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब युथहरूमा जीवनमा सानो कुराहरू आयो भने नि
हार खाइहाल्नुहुन्छ होइन, अब म सक्दैन कि अब म यस्तै हो भन्ने कुरामा चाहिँ एउटा उदासीनता, एकदम दुखी भइहाल्ने त्यस्तो पाउँछु होइन। त्यो कारणले गर्दाखेरि जीवनमा जति पनि चुनौतीहरू आउँछ, जति पनि बाधा अवरोधहरू आउँछ, आफूलाई विश्वास गर्नुहोस् आफ्नो मेहनतमा। बरु तपाईँलाई आउँदैन भनेपछि सिक्नुहोस् होइन, र आफूले विश्वास गर्यो भनेपछि तपाईँ अवश्य तपाईँले सोचेको गन्तव्यमा पुग्न सक्नुहुन्छ होइन। केही चिज बरु नराम्रो पक्षहरू छ भने त्यसलाई सुधार्दै लग्ने होइन, राम्रो पक्ष छ भनेपछि बरु त्यसलाई अझै बढावा गर्दै अगाडि लग्ने। सो त्यस्तो भयो भनेपछि हामी जीवनबारेमा बुझ्छौँ, जीवनबारेमा बुझ्यौँ भनेपछि हामीलाई एउटा नयाँ पर्सपेक्टिभ आउँछ, नयाँ पर्सपेक्टिभ पायो भनेपछि जीवन सहज हुन्छ। त्यही नै भन्न चाहन्छु, हार्डवर्क गर्नुहोस्, आफूमा हार नखानुहोस्, आफूमा विश्वास गर्नुहोस्, र केही चुनौती आयो भनेपछि त्यसलाई स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस्। धन्यवाद यहाँलाई। थ्याङ्क यू सो मच।